नमस्ते यूट्यूब चैनल को संपूर्ण मेरा भगवान श्रोता मेरा हृदय दिखुट नमस्ते हजर को यूट्यूब चैनल मेरे स्वागत है हजर। मैं आज एउटा मैं जाने को कुरा भन्दैछु बताउँदैछु। मैं सब दवाई मूलो तो मैं बताउँछु नै, ज्ञान को मैं बताएर बताउँछु। मैं अनजान नजान्नी दीदी बहिनीहरु छोरी बेटीहरुलाई सिकाएरै मर्छु भन्ने मेरो ध्यान छ, मेरो हृदय देखुनबाटै। यो आइतबार को सूर्य भगवानलाई कसरी पूजा गर्ने भन्नुहुन्छ दीदी बहिनीहरुले, कसरी पूजा गर्ने भन्नुहुन्छ भने मैले गरेको चीज म भन्छु है। अरु दिनमा त हजुरहरुले कसरी गर्नुभयो छ, कस्तो गरेर गर्नुभयो छ। आइतबार को पूजा गर्नको लागि धेरै दुःख पनि छैन, धेरै उ पनि छैन, पिरमर्का पनि छैन है। हेर्नुस् पूजा गरेर हामीलाई के फल मिल्छ के फल मिल्दैन, हामीलाई झट्टै फल चाहियो त्यो त कहिले पनि नसोच्नु होला। फल मिल्छ मिल्छ हजुरलाई थाहा पनि हुन्न, फल मिल्ने दिन कसरी मिल्छ कहाँ मिल्छ कसरी मिल्छ भन्ने हजुर त एउटा माध्यम बनेर पूजा गर्दै जानुहोस्। आश नगर्नुहोस्, जसले आश गर्न लायो माग राख्न लायो उसको पूजा पनि सफल हुन्न, आश पनि कहिले पूरा हुन्न। हेर्नुहोस् है, यो केटीलाई एकैछिन बस मिठाई खाएर बस आमाले यो काम गर्छु भने जस्तो हो। एउटा आफ्नो हृदयकोलाई आज मैले यसरी मागे मलाई अब मिल्छ भनेर त्यस नसोच्नु होला। त्यसरी माग्न लायो माग राख्न लायो भने कहिल्यै पनि पूर्ति हुन्न। र एउटा कुरा, कोही पनि भगवान हो माता हो जसलाई पनि मान्नुहुन्छ उहाँहरूसित माग्दाखेरि कहिल्यै पनि धन सम्पत्ति नमाग्नु होला। जति दिनुभएको छ जति हजुरहरूले मलाई सम्पूर्ण दिनु भएको छ त्यतिमै मलाई भलिपूर्ण होस्, मलाई मागेर खान नपरोस्, त्यसैमा दिएर मैले सबैको आत्मा पुरेर दिन पाऊँ, मलाई मलाई मेरो आत्मा पुरेर मलाई मेरो भण्डार भरिदिन कहिले नि नभन्नु होला। र यसरी मागेको धनले कहिले नि लाभ पनि हुन्न, भएको धन पनि हामीसित रहन्न, हजुरलाई थाहा पनि लाग्दैन म कहाँसम्म के थिएँ अहिले म के भएँ भनेर। कहिल्यै पनि यो धन नमाग्नु होला भगवान्सित, हजुर आफ्नो अस्त राखेर सधैँ पूजा गर्नुहोस् पाठ गर्नुहोस् त्यो सबै पुग्छ। र यो सूर्य भगवान्को पूजा त एक कुराले परिवारको लागि हो, आफ्नो स्वामीको लागि हो, छोराछोरीको लागि हो। र कसरी पूजा गर्नुहुन्छ त सूर्य भगवानको भने आइतबारको, अरू दिनमा गर्नु पर्दैन, आइतबारको हजुरले हेर्नुहोस् है। मैले त चामल पहिल्यै नै बनाएर राखेको हुन्छु, हेर्नुहोस् है यसरी एउटा डिब्बामा यसरी बनाएर राख्नुहोस्। यो पूजाको रुडी हालेर यसरी टिका हालेर राख्नुहोस्। आइतबारको पूजाको महत्त्व हेर्नुहोस् है, हामी स्वागिनीहरू हामी बुढा भएकाहरूले कसरी चढाउनु पर्छ भनेदेखि यी हेर्नुहोस्। यसरी चामल हाल्नुहोस्, फुल लिनुहोस् र सूर्य भगवान्लाई हजुरले के भनेर सम्झाउनु भएको छ, हे सूर्य भगवान् हाम्रो जो पनि छ जे पनि छ हजुरले दिएको, हजुर त संसार उज्यालो गर्ने हे भगवान्, मेरो संसार पनि सधैँ यस्तै उज्यालो होस्, मेरो जो पनि दिनुभएको छ धन दौलत औलाद जो पनि छ यिनैलाई सुख शान्ति, सबैभन्दा ठुलो त हाम्रो औलादै धन हुन्, औलादै सबै थोक हुन्, यिनैको सुख शान्ति पुगोस्, यिनैलाई मेरो परिवार सदा सुख शान्ति रहन् भनेर यसरी सूर्य भगवान्लाई ओम गण गणपति सूर्य देवाय नमो, ओम गण गणपति सूर्य देवाय नमो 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 गर्नुहोस्। अब लक्ष्मी मातालाई सम्झाउनु छ भने
हजुरले दुबो राख्नुहोस्। हे लक्ष्मी माता, म त हजुरकै चरणमा छु नि, म सदा हजुरकै कृपा बनिरहोस् हे माता भनेर यस्तो गरेर भन्नुहोस्। हे विष्णु प्रिय, सदा हजुरकै शरणमा छु है म भनेर यसरी यति गरेर यसो गर्नुहोस्। यहाँ राख्नुभयो। अब यो रातो भयो पानी, अब हजुरले यो चरा चढाउनुहोस्। यो चढाएपछि हजुरले मैले गरेको भन्छु है, म यसरी चराउने पनि कसरी चराउने हो के गर्ने हो भनेर चराउने होइन, भुइँमा चराउने होइन, फुलको बुट्टा या बुट्टाहरू कुनै छ भने यसरी हेर्नुहोस्। ओम गण गणपति सूर्यदेवाय नमो, ओम गण गणपति सूर्यदेवाय, ओम गण गणपति सूर्यदेवाय, नमो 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 शान्ति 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 भनेर यसरी चढाउनुहोस्। अनि यो फुल चामल यस्तै गरेर यहीँ यसरी हालिदिनु होला, यही सूर्य भगवान्कै नाममा यसरी हाल्नु होला। अब यहाँ कसरी चढाउनुहुन्छ यो फुल? हे सूर्य भगवान्, हजुरलाई फुल चामल अचित मैले अर्पण गरेछु। हे सूर्य भगवान्, मेरो स्वाद अमर रहोस्, मेरो परिवार सुखी शान्ति रहन्। हे सूर्य भगवान्, जगतको उज्यालो गर्ने, जगतलाई सबैको उज्यालो गर्नुहोस्, मेरो पनि उज्यालो गर्नुहोस्, पछि हेपेर भनेर यसरी पूजा गर्नुहोस्। अनि अगरबत्ती जलाइदिनुहोस्। यसै गरेर यसरी गर्नु है। धन्यवाद। के कस्तो लाग्यो, कस्तो लाग्यो मलाई भन्नु होला। बिहानको कुरा मलाई सेयर सपोर्ट गर्नु होला, जसले जानेर अर्कालाई पनि सेयर गर्नु होला, लाइक गरिदिनु, मलाई सेयर सपोर्ट गर्नु। धन्यवाद।